दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय मुलुकमा विद्यमान राजनैतिक अवस्थाका बारेमा आज हामी कुराकानी गर्दैछौँ, जसका निम्ति मैले नेपाली कांग्रेसका नेता मानबहादुर साउदलाई स्टुडियोमा निम्ति आएको छु। साउजी, यहाँलाई स्वागत छ। हजुरलाई धन्यवाद। स्वागत छ। विशेष गरी पछिल्लो राजनैतिक घटनाक्रम हेर्दा तपाईँ नेपाली कांग्रेसबाट राजनीति गर्नुहुन्छ हैन? हजुर। अछामको रामा रोशन जुन चाहिँ पर्यटकीय हिसाबमा पनि एकदमै राम्रो त्यो गन्तव्यका रूपमा लिइन्छ हैन? सामाजिक हिसाबमा पनि यहाँले आफ्नो उत्तरदायित्व पनि वहन गर्नु भएको छ गाउँ छिमेकमा। हजुर। सुरुमा रामा रोशन जुन गतिमा चाहिँ प्रचार प्रसार हुन पर्ने हो, जुन गतिमा राष्ट्रको नजर चाहिँ रामा रोशनमा पर्न पर्ने हो, त्यो कता कता नभए जस्तो तपाईँलाई लाग्दैन? एकदम लाग्छ। त्यो रामा रोशन अहिलेका दिनसम्म पनि उपस्थितै छ। अति सुन्दर छ। 12 खण्ड 18 खण्डले भरपूर्ण भएको, जस्तै अन्त पनि तालहरू छन्, वर्णहरू छन् र त्यहाँको भाषामा वर्ण भनिन्छ। अनि ठुल्ठुला तालहरू छन्। त्यो अरू ठाउँमा भइदिएको भए, पूर्वतिर भइदिएको भए, त्यो ठाउँ अथवा मध्यतिर भइदिएको भए त्यो धेरै माथि गइसक्थ्यो। अहिलेसम्म सुदूरपश्चिम पिछडिएकै कारणले गर्दा पनि त्यो पिछेतै भएको हो। त्यहाँको वस्तुस्थिति जस्तो सडकको बाटो, त्यहाँसम्म पुग्ने मार्ग, अहिले त स्थानीय सरकार पनि आएको छ, गाउँ गाउँमा सिंहदरबार पुगेको छ, यसले पनि त्यति राम्रो विकास गर्न र पहल गर्न नसकेका स्थिति हो? त्यहाँ स्थिति नसकेकै हो। अहिले त बाटो बन्ने अवस्थामा थियो। अहिले कैलाश खोलामा जुन बाढी पहिरो आयो त्यसले समग्र अहिले एकदम विकराल बनाएको छ त्यो बाटो। अब 10 वर्ष पछाडि धकेलिएको छ त्यो बाढी पहिरोले। अनि त्यो ठाउँ अहिले त्यो बाटो रामारोसनमै पुगिसकेको अवस्था थियो, पिच हुने अवस्थामा पनि थियो। अनि अहिले चाहिँ यो बाढी पीडितले गर्दा धेरै पछाडि धकेलिएको छ। अब स्थानीय निकायले को पहुँचमा पनि रहेन त्यो। अहिले त्यो बेला प्रदेश सरकारले पनि अलिकति उत्तरदायित्व देखाएर सुदूरपश्चिम प्रदेशका अर्थमन्त्री त्यहाँ पुग्नुभयो। उहाँले चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको थियो। त्यहाँ चाहिँ केही काम बन्न सुरु भएको छैन? प्रदेशका अर्थमन्त्रीज्यू झपट बोराज्यूले धेरै राम्रो काम गर्नुभयो। त्यहाँ आफै बाटोमा खट्नुभयो। अनि जस्तै त्यो बाँदर पनि हिँड्न नसक्ने अवस्था थियो। हामी त्यो बाटोमा झुडेर लडारेर पनि जानुपर्ने सक्ने अवस्था थिएन। उहाँ आफै खट्नुभयो। म गर्छु, जसरी पनि म यो ठाउँबाट चुनाव जितेको हो, मैले काम गर्छु, यो बाटो जसरी पनि म तयार गर्छु भन्नु मैले उहाँले राता दिन आफै खटेर पनि काम गर्नुभयो। उहाँलाई हामी 26-22 जनताले धन्यवाद दिनैपर्छ। अब त्यति बेलाको स्थिति भएन, यहाँले पनि सामाजिक रूपमा चाहिँ आफूले सक्दो त्यहाँका जनताहरूलाई पनि केही आफ्नो तर्फबाट तपाईँले डिस्ट्रिब्युट गर्नुभयो होइन? त्यहाँका जनतालाई के राहत पनि उपलब्ध गराउनु भयो। त्यो बेला चाहिँ त्यहाँको स्थिति के भएको थियो? तपाईँ त त्यहाँ प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो। प्रत्यक्षदर्शी। कति दिनसम्म चाहिँ त्यहाँ दुःख पाए जनताले? म 2.5 महिना बसेँ त्यहाँ। म काठमाडौँबाट त्यतिखेर जटिल थियो यहाँबाट जान पनि। अनि पास पाउँदैन थियो, पास सिस्टम थियो। अनि मेरो गाउँको भाइ, मेरो अङ्कलको छोराहरूको परिवारै सखाप भयो त्यो बाढीले। अनि मैले यो भाइहरूको क्रियाको लागि जानुपर्छ भनेर मैले पास बनाएर गएँ। अनि मैले स्कर्पियो रिजर्भ गरेर गएँ यहाँबाट। अनि त्यहाँ जाँदाखेरि त्यो त ठाउँ विकराल, मैले सोचेभन्दा पनि फरक थियो। त्यो जुन बस्ती बग्यो, त्यो बस्तीको अवस्था त यहाँ बस्ती थियो होला भनेर कोही कल्पना पनि गर्न सक्ने अवस्था रहेन। हामी त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, त्यहीँ खेलेको ठाउँ, त्यो उजाड भएको थियो। अनि मैले त्यो सबै त्यो मुहानदेखि जहाँबाट पहिरो खुस्यो, जहाँबाट बाढी सुरु भयो, त्यो सबै ठाउँ गएँ। सबै ठाउँमा म पुगेँ। सबै जब दुःखी पीडित जनताको घर घरमा पनि पुगेँ। अनि हामीले नेपाली काङ्ग्रेसको तर्फबाट अनि अलिकति मलम भए पनि 1 कट्टा चामलको सबैका खेतहरू बगाए। कसैको खेत छैन। कैलाश खोलामा धेरै जनताका खेत, रामारोसनवासीका, त्यो 26 वासीका सबैका खेत थिए। सबैका खेत अहिले 1 इन्ची पनि छैन। अनि हामी नेपाली काङ्ग्रेसको पहलमा 1885 कट्टा चामल बाँड्यौँ हामीले त्यहाँ पीडितहरूलाई। अनि जनता खुसी नै भए। अनि अब त्यसले हुनेवाला त केही छैन, राज्यले गर्नुपर्ने अवस्था छ त्यही। अनि त्यो खोलामा अब त्यो कैलाश खोलामा अनि सहज किसिमले बाटो बन्ला जस्तो अवस्था रहेन। तपाईँ त्यहाँको स्थानीय भएकै नाताले पनि मैले अलिकति त्यहाँको घटनाक्रमका बारेमा उठाएँ होइन सुरुमा। अब अलिकति पार्टीका विषयमा हामी प्रवेश गरौँ, त्यो बहसमा प्रवेश गरौँ। तपाईँका सभापति शेरबहादुर देउवाजीले जसरी निर्वाचनमा हुमिनोस् होइन भनेर चाहिँ दिन प्रतिदिन व्हिप जारी गरिरहनु भएको छ। कांग्रेसको सभा हुन्छ, सभापतिको भाषण एकापट्टि हुन्छ, अर्को वरिष्ठ नेता पौडेल एकातिर बोलिरहनु भएको हुन्छ, गगन थापा अर्को वेमा बोलिरहनु भएको हुन्छ। कांग्रेसमा यस्तो स्थिति देखिया छ।
तपाईँहरूलाई चाहिँ यो निर्देशन दिइरहँदाखेरि चाहिँ सभापतिको भनाइमा चाहिँ तपाईँको के टिप्पणी छ? तपाईँहरू अब चुनावका निम्ति तयार हुनुभयो हो? तल्लो तहसम्मका कार्यकर्ताहरू पनि निर्वाचनका लागि तयारी छन् त? यस्तो हो, पार्टीको बहुदलीय व्यवस्थामा पार्टीको के अरे जुनसुकै पार्टीले आफ्नो जहिले पनि चुनावलाई शिरोधार्य नै गर्छ। चुनाव आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ। पार्टीको लागि पार्टीले चुनावको लागि तयारी भइ नै रहनुपर्छ। पार्टीको शीर्ष सभापतिले को निर्देश पनि मान्नुपर्छ। अनि यी कुराहरू के अरे पार्टीको अहिले खासै भन्नुभएको छैन। अब चुनाव भएछ, यो जुन अवस्था उल्टी भएछ भने चुनावमा जानै पर्ने हुन्छ, त्यसको अर्को विकल्पै छैन। भनेपछि तपाईँ सर्वोच्चको फैसला के आउँछ भन्नेमा चाहिँ हेरिरहनु भएको छ। सर्वोच्चको फैसलालाई चाहिँ अङ्गीकार गरेर यहाँहरू चाहिँ अगाडि बढ्नु। सर्वमान्य अदालतले जे गर्छ त्यसको निर्णय हामी नेपाली काङ्ग्रेसले स्वीकार्छ। अलिकति सभापति चाहिँ कता कता हालका प्रधानमन्त्रीसँग साँठगाँठमा लागेको, त्यतातिर अलिकति लिप्त भएको, ढल्किएको, संवैधानिक नियुक्तिदेखि लिएर अन्य नियुक्तिहरूमा पनि उहाँको चाहिँ त्यहाँ मिलिमत रहेको भनेर जुन आक्षेपहरू आउँछन्, यो बाहिर मिडियामा के अरे बाहिर के अरे जनता सामान्यमा सानो कुरोलाई पनि ठुलो बनाउने एउटा प्रथा नै छ। अनि सभापतिज्यूले के अरे पार्टीको केन्द्रीय कमिटीको मिटिङ हुन्छ, अनि के अरे पदाधिकारीको मिटिङ हुन्छ, दुनियाँ भइरहेकै छ। अनि सभापतिज्यूले एकल अब नियुक्तिहरूमा जुन के अरे प्रधानमन्त्रीज्यूले जुन गर्नुभयो, नियुक्ति गर्नुभयो, धेरै लामो समयसम्म के अरे नियुक्ति हुन सकेको थिएन, तुरुन्त नियुक्ति गर्नुभयो। एकाध मान्छे सभापतिज्यूको पर्यो होला, नेपाली काङ्ग्रेसलाई समर्थन गर्ने पर्यो होला, तैपनि त्यो समग्र राष्ट्रको लागि आवश्यक व्यक्तित्व थियो होला, त्यसरी भयो। अनि त्यसको विरोध खासै पार्टीमा छैन, पार्टीभित्र छैन, बाहिरको मान्छेले के अरे अरू पार्टीको मान्छेले भनिदिने कुराहरू स्वाभाविकै हो। होइन, तपाईँहरू चाहिँ एकातिर यो कङ्ग्रेसको दुईटा दाँत देखियो क्या, हात्तीको एउटा चपाउने दाँत र एउटा देखाउने दाँत भनिन्छ। एकातिर आन्दोलनमा पनि गए जस्तो, अर्कोतिर चाहिँ पक्नुस् न बिस्तारै भन्या जस्तो यो प्रवृत्ति चाहिँ किन भइरहेछ कङ्ग्रेसमा? किन खुलेर कङ्ग्रेस यो प्रतिगामी कदम हो भने यसका विरुद्ध जान सकिरहेछ? प्रतिगामी कदमको विरोध नेपाली काङ्ग्रेसले गरेको छ। नेपाली काङ्ग्रेसका हरेक संस्थाहरू, नेपाली काङ्ग्रेसका भारतीय सङ्गठनहरू, विद्यार्थी सङ्घ, नेभी सङ्घ, के अरे शिक्षक सङ्घ लगायतका विभिन्न तरुण दल सबले गरेका छन्। आफू प्रत्येक जिल्लामा, प्रत्येक ठाउँमा, प्रत्येक गाउँमा यो असंवैधानिक कदम हो भनेकै छ, लागेको छ। अब त्यो के अरे हुँदाहुँदै पनि अदालतमा मुद्दा पढिसकेपछि अनि अदालतको फैसला त कुर्नु सबैले स्वाभाविकै हो। अदालतको एउटा भन्दा माथि त कोही छैन। असंवैधानिक कदम पनि भन्ने, फेरि चाहिँ निर्वाचनमा पनि हुमिने भन्दाखेरि द्वैत चरित्र देखिएन कङ्ग्रेसको? अदालतको फैसलापछि अहिले निर्वाचनमा जानु भनेकै छैन। अदालतको फैसलापछि अब त्यसको विकल्प, तपाईँको सभापतिले त निर्वाचनका लागि तयार हुनुहोस् भनिसक्नु भएको छ। विकल्पै छैन। अब अदालतले फैसला गरिसकेपछि चुनावमा नजानु त अर्थै छैन, जानै पर्ने हुन्छ, अर्को विकल्पै छैन। अब देशलाई डुङ्गामा राखिराख्ने कुरै हुँदैन। कति वर्षसम्म निर्वाचन गर्ने? तपाईँ एउटा अलिकति बुद्धिजीवी व्यक्तित्व पनि हो होइन? तपाईँले लामो समयसम्म हिजो कम्युनिस्टको राजनीतिमा हुमिनुभयो, अहिले कङ्ग्रेसको राजनीतिमा हुनुहुन्छ होइन? यो राजनीति गर्दा गर्दै यो कोभिडको सङ्क्रमणका बेला परेको यो देश, विश्व नै यति बेला सङ्क्रमणमा पर्यो, नेपाल पनि त्यहाँबाट अछुतो रहन सकेन। मान्छेलाई भ्याक्सिन लाउनु पर्ने ठाउँमा, खाद्यान्न वितरण गर्नुपर्ने ठाउँमा होइन, मान्छेका दुःख सुखमा साथ दिनुपर्ने ठाउँमा चाहिँ प्रतिनिधि सभा विघटन गरेर निर्वाचन गराउँदाखेरि प्रतिपक्षी दलले समेत त्यसको चाहिँ साँठगाँठ गर्न मिल्छ? प्रतिपक्षी दल पनि त्यसैसँग हातेमाल गरेर अगाडि गर्न साँठगाँठ गरेकै छैन। त्यो राति एउटा सभापति प्रधानमन्त्रीज्यूले जुन जसरी एउटा घोषणा गर्नुभयो, असंवैधानिक कदम घोषणा गर्नुभयो, त्यसको विरोध काङ्ग्रेसले गरेकै छ। साँठगाँठ यसमा बिल्कुल भनेपछि वरिष्ठ नेता पौडेल, गगन थापाहरूले गर्नुभएको छ, सभापति देउवाले चाहिँ खासै गर्नु सभापतिज्यूले पनि गर्नुभएको छ। अब त्यो अहिले कसैले बढी गर्यो, कसैले कम गर्यो भन्ने मात्रै, सबै समग्र पार्टी नेपाली काङ्ग्रेसले विरोध गरेकै छ, विरोध नगरेको मानिँदैन। उहाँले त अघि पनि कुरा आयो, संवैधानिक नियुक्तिहरूमा पनि विरोध गर्नु भएन होइन? त्यहाँ केही मान्छेहरू राखे, प्रधानमन्त्रीले अध्यादेश ल्याउँदै आफू खुसी निर्णय गर्दा पनि प्रतिपक्षी खोइ कहाँ हराएको छ, कुन दुलोभित्र पस्या छ भन्ने आलोचना खेपिरहनु भएको छ। संवैधानिक कदमको विरोध नेकपा प्रचण्ड पक्षले नै गरिरहेको छ। अनि हुन पनि नदिने, अनि के अरे त्यो गठन पनि हुन नदिने, आफ्नै मान्छे पहिला राख्नुपर्छ, आफ्ना प्यानलका राख्नुपर्छ र त्यो लामो अवधिसम्म के अरे त्यो संवैधानिक निकाय गठन हुन सकेन। अनि त्यसपछि के अरे त्यो अन्यलमै रहेको थियो। अब अहिले के अरे जुन
प्रधानमन्त्रीले गठन गरिसकेपछि पनि उहाँहरूले विरोध गरेकै छ। अब त्यो विरोध गर्नुपर्ने अवस्था नै होइन त्यो विरोध अब गर्नुहुँदैन। अर्को कुरा नि साउजी, जस्तो कांग्रेसले चाहिँ अदालतलाई कतै प्रभावित पार्न खोजिरहेछ कि भन्ने अर्का टिप्पणीहरू सुनिन्छन्। काङ्ग्रेसले केही पनि अदालतको के अरे हाम्रो सर्वोपरि सभापतिज्यूले शेरबहादुर देउवाज्यूले के अरे अदालतको निर्णय अदालतमा मुद्दा परिसकेपछि पार्टीभित्र पनि भन्नुभएको छ, मिटिङहरूमा पनि भन्नुभएको छ, अनि कार्यकर्ता भेटघाटमा पनि भन्नुभएको छ। अब अदालतमा के अरे मुद्दा परिसकेपछि मुद्दाको फैसला त सबैले कुर्नु परेन। अदालतलाई यसो गर उसो गर हाम्रो पक्षमा गर भन्नै मिल्दैन। प्रतिनिधि सभा यदि चाहिँ प्रतिनिधि सभा विघटन भएको छ, त्यहाँ मुद्दा परेको छ, त्यसको विरुद्धमा त्यो सदर भयो या बदर भयो भने चाहिँ कांग्रेसले के गर्छ? यदि त्यो बदर भयो भने के हुन्छ? सबै स्वीकार गर्छ, बदर भए पनि स्वीकार गर्छ, सदर भए पनि स्वीकार। अदालतले निर्णय गर्छ त्यसपछि त अर्को निकाय नै छैन, स्वीकार गर्छ। कहीँ कतै सत्ताको लालचा पला त होइन सभापति, तपाईँका सभापतिलाई एकपटक फेरि 7 पटकसम्म ज्योतिषले प्रधानमन्त्री बन्न भनेका सभापतिलाई चाहिँ एकपटक पुनः प्रधानमन्त्री बन्छ कि भन्ने त्यस्तो कुनै प्रसङ्ग भन्नुभयो होला। 7 पटकसँग हुन सक्ने क्षमतावान मान्छे पनि हुनुहुन्छ। अनि के अरे त्यो लालचमा छैन उहाँले, त्यो भन्नु भएको छैन। म प्रधानमन्त्री छु, मलाई बनाउनुहोस्, तपाईँलाई साथ दिन्छु, न प्रचण्डसँग भनेको छ न केपीसँग छ, त्यो भनेकै छ। होइन, प्रधानमन्त्री हुनलाई त अहिले त देउबालाई त धेरै ठुलो सजिलो छ नि तपाईँका सभापतिलाई। कांग्रेसलाई सत्तामा जान त धेरै सजिलो छ। यदि प्रतिनिधि सभा सदर भए पनि कांग्रेसको मिलेमतोमा त्यो नेतृत्वमा सरकार बन्न सक्ने सम्भावना देखिन्छ। नेकपाका दुवै पक्ष चाहिँ अल्पमतमै रहन्छन्। दुवै पक्ष गए पनि एक न एकले त त्यहाँ चाहिँ के अरे आफू मत प्राप्त गर्नका निम्ति, विश्वासको मतका निम्ति कांग्रेसलाई लिनै पर्ने हुन्छ। त्यो बेला चाहिँ कांग्रेसको अडान, त्यो बेला कांग्रेसको भूमिका के भइदियोस् जस्तो लाग्छ? जनताको म्यान्डेट नेपाली कांग्रेस स्वीकार गर्ने एउटा लोकतान्त्रिक दल हो, लोकतान्त्रिक पार्टी हो। अनि जनताले गरे हिजो तपाईँ प्रतिपक्षमा बस्नुहोस् भनेर नेपाली जनताले हाम्रो पार्टीलाई मत दिएकै हो। अनि अहिले के अरे देशमा जटिल परिस्थिति छ। अहिले जटिल परिस्थितिमा सरकारमै जानुपर्दा पनि के अरे म सरकारमा जाँदिनँ, देशलाई अन्यलमै राख्छु भन्न मिल्दैन। किन भन्दा नेकपा फुटिसकेपछि तिनीहरूको सरकार बन्न सक्ने, एकल पार्टीले बनाउन सक्ने अवस्था छैन। न प्रचण्ड पक्षले गर्न सक्छ, न केपी पक्षको मत पुग्छ, सरकार बन्ने बहु ठुलो दल नेपाली कांग्रेस हुन्छ त्यतिखेरको परिस्थिति। अनि पार्टीको मिटिङले, सभापतिज्यूले, अथवा सबै के अरे पदाधिकारीको मिटिङले, नेपाली कांग्रेसको जिल्लाको के अरे केन्द्रीय कमिटीले जे निर्णय गर्छ त्यही हुन्छ। कांग्रेस सरकारमा जान तयार छ, सरकारको नेतृत्व गर्न तयार छ। कांग्रेसलाई यति चाँडै सरकार सत्ताको माया लाग्यो छैन, मोह छैन, त्यो मोह छैन। नेपाली कांग्रेसलाई त्यो मोह छैन, जनताको म्यान्डेटलाई स्वीकारेको छ। सत्तामा जाने नेपाली कांग्रेसलाई आतुर छैन। अबको चुनावमा जनताले जे गर्छ अझ पनि त्यही स्वीकार छ। अब यो मध्यावधि निर्वाचनमा यति धेरै खर्च लाएर होइन, तपाईँ त विगत राजनीतिदेखि नै अहिलेसम्म यहाँसम्म आउँदाखेरि बुझेर आउनु भएको हो। तत्कालीन समयमा गिरिजाप्रसाद कोइरालाले संसद भङ्ग गर्नुभयो होइन, प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यसपछि तपाईँको शेरबहादुर देउवासम्मले पनि विघटन गर्नुभयो, मनमोहनले पनि विघटन गर्नुभयो होइन। मनमोहनको बदर भयो। यद्यपि यो हेर्दाखेरि चाहिँ तत्कालीन बेलाका संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङले संविधानमा कुनै पनि हालतमा प्रधानमन्त्रीलाई स्वविवेकले र उहाँको अधिकार क्षेत्रभित्र चाहिँ संविधान विघटन गर्ने वा प्रतिनिधि सभा विघटन गर्ने अधिकार छैन भनिरहँदाखेरि आज चाहिँ उहाँले संविधानकै धारा 76-85मा टेकेर विघटन गर्ने भनिरहँदाखेरि यसरी त मुलुक अस्थिर बन्दैन भने यो त बुढीमरी भन्दा पनि काल पल्क्यो भने जस्तो भएन? कांग्रेसमा यसमा अलिकति कांग्रेस चाहिँ यसमा सिन्सियर हुन पर्दैन? तपाईँ कांग्रेसले सिन्सियर नै छ, कांग्रेस सिन्सियरै छ। अनि के अरे हिजो के अरे प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीले छैन भन्ने सुभाष नेम्बाङ अहिले केपी ओलीसँगै हुनुहुन्छ, सँगै हातेमालो गरिराख्नु भएको छ। अब यो उहाँभित्रको के छ, कम्युनिस्टभित्र आफै के अरे कानुनलाई लाद्ने, आफै कानुन बनाउने, आफै त्यसलाई लत्याउने, आफूलाई त्यसलाई लात तान्ने प्रवृत्ति हो यो। अनि यसमा नेपाली कांग्रेसले विरोध गरेकै छ, विरोध छ हाम्रो। त्यो के अरे विघटन हुनु हुँदैन। अब त्यत्रो पार्टीले कमसेकम नेपाली जनताको चाहना त के थियो, बहुमत 2/3 बहुमत दिने कारण। अब कम्युनिस्टले यत्रो आन्दोलन पनि गर्यो, दुनियाँ भयो, अनि धेरै लामो अवधिसम्म के अरे देशमा निकास दियोस्, विकास गरोस्, नेपालको के अरे राष्ट्रियतामाथि राम्रो गरोस् भन्ने हो। तर जनताले भने अनुसार अहिले जनता निराश भएको छ। वडा स्तरदेखि केन्द्र सरकार जनता सबै निराश भएका छन्। तपाईँ त एउटा अछाममा राजनीति गर्ने सोचमा हुनुहुन्छ होइन? त्यहाँ रामा रोशन जुन मैले कुरा गरेँ पर्यटकीय क्षेत्र,
त्यो एरियाको भौगोलिक स्थिति अनि त्यहाँको चाहिँ राजनैतिक स्थिति, स्थानीय सरकार आइसके पछाडिको स्थितिलाई चाहिँ कसरी लिनुभएको छ र आगामी राजनीतिक यात्रामा चाहिँ म यस्तो गर्न सक्छु भन्ने के छ? अब राजनीतिक यात्रामा पार्टीले अब चुनावमा टिकट दिएछ र चुनाव भएछ भने, अब चुनावमा टिकट दिएर पनि जितिएछ भने अब त्यो आफ्नो भिजन, आफ्नो सोच, आफ्नो विचार जनताको लागि गर्ने कामहरू मैले सोचेको छु। त्यो कुनै दिनमा हजुर सामान्य भन्ने नै छु। अनि के अरे अहिले त्यहाँको समग्र विकास राम्रो भएको छ, स्थानीय सरकारले राम्रो विकास गरेको छ रामारोसनमा। विकास भन्ने गाउँ गाउँमा सिंहदरबार भन्ने तपाईँले सुरुमा भनिसक्नुभयो। गाउँ गाउँमा सिंहदरबार भन्यो, अहिले सिंहदरबार भन्यो, सिंह मात्रै गए गाउँमा। यता यता दरबार बनेन, ठुल्ठुला सिंह भएका सिंहहरू गाउँमा गएका छन्, वडा स्तरसम्म सिंहहरू गएका छन्, जनतामाथि राणा शासनको भन्दा ठुलो दमन गरेका छन्। अहिले के अरे वडा अध्यक्ष त पुलिस, गाउँपालिका अध्यक्ष त पुलिस बोकेर हिँड्छन्। जनताका हिजो जनताका नेता, सर्वहारा वर्गका नेता, अनि जनताको विकास गर्ने, जनतालाई किन प्रहरी बोकिरहेछन्? सुरक्षा थ्रेट भयो, उनीहरूले भ्रष्टाचार गरे। त्यही त होला नि। त्यो अब ठाउँ विभिन्न कर्मचारी भर्ना गर्दा, विभिन्न किसिमको के अरे नियुक्ति, हरेक ठाउँमा शिक्षक भर्ना गर्दा भ्रष्टाचार भएको छ भन्ने गाउँमा पुरै हल्ला छ, व्यापक छ। मान्छेले विभिन्न रेकर्डहरू पनि राखेको छ। तपाईले प्रमाण राख्न सक्नुहुन्छ? प्रमाण आरोप लाउनुभन्दा अगाडि कुनै दिनमा चाहिएपछि म प्रमाण पनि राख्नेछु। त्यसो भए रामारोसनमा भ्रष्टाचार धेरै भएको छ। जनता शोषण भएका, शोषित भएका, के अरे लुटिएका जनता मलाई प्रमाण दिने तयार छन्। म प्रमाण ल्याएर रामारोसनमा भ्रष्टाचार धेरै भएको छ। स्थानीय तहमा जनताको, त्यहाँको जनताको कसले अध्यक्षले भ्रष्टाचार गरेको छ, अध्यक्ष उपाध्यक्ष मिलेर भ्रष्टाचार गरेको छ, वडासम्मका मिलेर भ्रष्टाचार गरेको छ। अब वडासम्म पनि भ्रष्टाचार छ भन्ने भनाइ छ त्यहाँ, हैन? अनि के अरे अब हाम्रो वडा उपाध्यक्षले, गाउँपालिका उपाध्यक्षले 1 महिनासम्म तालाबन्दी पनि गरे पार्टीभित्र। पार्टीको के अरे कार्यालयलाई, पार्टी के अरे जनताको अफिसलाई, जनताको सेवा गर्ने अफिसलाई, के अरे गाउँपालिकाको अफिसलाई ताला लाउनु हुँदैन थियो गाउँपालिकाको उपाध्यक्षले। आफ्नो व्यक्तिगत स्वार्थका लागि उहाँले ताला लगाउनु भयो, ताला खोल्नु भयो। अब के कारणले ताला लियो, किन खोल्यो, हामीलाई त्यो केही प्रतिपक्षलाई केही थाहा छैन। हामी त्यसको खोजीमा छौँ। तपाईँ त राष्ट्रवादी नेता डाक्टर भीम रावल, हजुर हजुर, उहाँ चाहिँ राष्ट्रिय राजनीतिमा आफ्नो एउटा फरक क्षमता राख्नुहुन्छ, त्यो ठाउँको मान्छे हजुर, हैन? त्यो ठाउँमा चाहिँ क्षेत्र एउटै हो, त्यो क्षेत्रको मान्छे तपाईँ, हैन? त्यो क्षेत्रमा कङ्ग्रेसको अवस्था के छ? राहुलजीको क्षेत्रको अवस्था के अरे धेरै राम्रो छ। स्थानीय निकायमा झिनु मतले काङ्ग्रेसले हारेको छ। अहिले समन्वय समितिको सभापति पनि नेपाली काङ्ग्रेसबाटै हुनुहुन्छ। बहुमत जिल्लामा नेपाली काङ्ग्रेसै छ स्थानीय निकायमा। अनि धेरै स्थानीय निकाय काङ्ग्रेसले जितेको छ। कुनै ठाउँमा एकमतले हारेको छ, कुनै ठाउँमा काङ्ग्रेसको के अरे काङ्ग्रेसको अध्यक्ष उपाध्यक्ष नेकपाको पनि छ। अनि सापे जस्तो एउटा ठुलो नगरपालिकामा अनि झिनो 300-400 मतले हारेको छ नेपाली काङ्ग्रेसले। अनि अब त्यो काङ्ग्रेस कमजोर छैन, काङ्ग्रेस कमजोर छैन। पहिला असममा 3टा क्षेत्र हुँदा पनि काङ्ग्रेसको दबदबा हो। काङ्ग्रेस 3 क्षेत्रमा के अरे नेपाली काङ्ग्रेसले जितेको थियो। अहिले के अरे अब अहिलेको जुन केन्द्रदेखि वडासम्मको जुन अवस्था, भ्रष्टाचारका कुराहरू छन्, अनि के अरे केन्द्रमा करोडका भ्रष्टाचारका कुरा आउँछन्। अनि विषादी औषधिको परीक्षणै गर्न नेपालले गर्न नपाउने भारतको दबावमा जुन परेर पछि चेकै भएन, कति दिन थानकोट हुँदैन, यी कुराहरू, निर्मला हत्याका कुराहरू छन्। अनि यति उसका कुराहरू छन्। अनि विभिन्न बालुवाटारका कुराहरू छन्। यी कुराले जनता अब कुनै ठाउँमा पनि सकभर भनेपछि अहिलेको नेतृत्व, अहिलेको सरकार चाहिँ हरेक ठाउँमा फेल हुँदै गयो। फेल हुँदै गयो। लास्टमा त सरकारले राम्रो काम पनि त गरेको छ नि। राम्रो काम के गरेको छ? रेल ल्याछ, रेल त रानीपोखरी बनाएको छ, धरहरा चाहिँ ठड्याएको छ। त्यो हिजोको थियो, त्यसलाई पुनर्निर्माण, विदेशबाट कत्रो पैसा आएको छ। आज त्यो चुरेको जुन बाढी भयो नि, त्यहाँको महिलाहरू, त्यहाँका जनताहरू अहिले हाम्रो विदेशबाट आएको पैसा त हाम्रो पाउनुपर्छ भनेर जुलुस गरिरहेछन्। त्यो पैसा पनि सरकारले बाँडेको छैन। अनि त्यो बाढी के अरे भूकम्प प्रभावितहरूले पनि पैसा पाएका छैनन्। तपाईँ अहिले कुन मिडियामा आएको छ? आजकै मिडियामा, पत्रिकामा हेर्नु, उसमा कान्तिपुरमा छ आजको उसमा। अनि त्यस्तो छ अवस्था छ। के अरे यो भूकम्प पीडितहरूलाई कति वर्षसम्म, अहिलेसम्म पनि भूकम्प पीडितका समस्या समाधान हुन सकेको छैन। अर्को भूकम्प कहिले जान्छ, प्राकृतिक प्रकोप कहिले हुन्छ, त्यो छैन। पहिल्यै यति वर्ष तपाईँका सभापति यसै सरकारसँग नजिक भएर काम गरिरहनु भएको छैन। अब सरकारसँग नजिक हुनु प्रतिपक्ष हो, उहाँ प्रतिपक्ष दलको प्रमुख हो। उहाँ के अरे उहाँले अरे छुट बहुमत, 2/3 बहुमतको सरकारलाई राम्रोसँग काम गर्नुहोस्, देशलाई बनाउनुहोस् भने छुट दिएको मात्रै हो। छुट छ, सबै कुरामा छुट छ। कङ्ग्रेस हेरेर पर्खको स्थितिमा हो आजको दिनमा? आजको दिनमा त्यही हो, आजको दिनमा त्यही हो।
अब कङ्ग्रेसलाई चाहिँ किन जनताले भोट दिने, भोलि कङ्ग्रेसलाई निर्वाचनमा किन पहिलो पार्टी बनाउने, किन कङ्ग्रेसलाई जिताउने भनेर हेर्दाखेरि त यो सबै सिनारियो हेर्दाखेरि त जुन यो साँठगाँठको मामला अलिकति बढी अगाडि आइरहेको छ, कङ्ग्रेसलाई पनि के का लागि जिताउने त अब जनताले भन्ने त प्रश्न त छ नि, एउटा नैतिक प्रश्न छ। त्यो छ। तपाईँहरू सुध्रिन पर्ने छैन? कङ्ग्रेसहरू क्लियर हुनुहुन्छ? कङ्ग्रेस सुध्रिनुपर्छ, अति आवश्यक छ। कङ्ग्रेस सुध्रिनुपर्छ। कोही कङ्ग्रेसभित्रै पनि प्रतिपक्षकै भूमिका खेल्ने अवस्थामा पनि छन्। उहाँहरूको आफ्ना व्यक्तिगत किसिमले होला, व्यक्तिगत कसैको समस्या हुनसक्छ, समग्र पार्टीलाई बिगाड्ने किसिमले। वरिष्ठ नेता रामचन्द्र पौडेलले चाहिँ जहिले पनि सभापति देउबाले पेलेर जानुभयो, कङ्ग्रेसको सिद्धान्त बिर्सनुभयो, कङ्ग्रेसलाई सखा पार्नुभयो भनिरहनु भएको छ। तपाईँ के भनिरहेको छ, मिडियामा हामी सुनिरहन्छौँ, तर समग्र यस्तो हामी देख्दैनौँ। उहाँ त निर्वाचनमा जानका लागि तयारै हुनुहुन्न अनि तयार हुनुपर्छ। काङ्ग्रेसको के अरे एउटा विधानमा भएका कुराहरूलाई पालना सबैले गर्नुपर्छ। के अरे काङ्ग्रेसको नीति नियममा जानैपर्छ। अनि भोलि चुनावमा जाएपछि उहाँले एक सिङ्गलमा जाँदैन भनेपछि नि पनि हुँदैन, जानुहुन्छ उहाँ। युवा नेता गगन थापा समेत सभापतिको कदमप्रति रुष्ट हुनुहुन्छ। अहिले त सबै रुष्ट छन्। कसैले कडा बोल्यो, कसैले अलि धेरै बोल्यो भन्ने मात्रै हो। सबै नेपाली काङ्ग्रेसको सबै वडादेखि केन्द्रसम्म सबै रुष्ट नै हो। यो स्थिति किन भइरहेछ कङ्ग्रेसमा? यो सभापतिले नै सिर्जना गरे परिस्थिति होइन त? यो उहाँहरूले मिलाउन जान सक्नु भएन नि त? मिलाउन त जान्नु उहाँले विभिन्न भन्नै भएको छ। अनि अब अहिले सबैलाई समेट्नै भएको छ। के अरे अदालतको निर्णय तपाईँको गाउँ तहसम्म समेत के अरे सभापति देउबाको गुट एउटा, पौडेल पक्षको गुट अर्को, होइन, सिटौला पक्षको गुट अर्को। यो कङ्ग्रेसमा समेत यो गुटको राजनीतिले गर्दाखेरि चाहिँ धेरै नेता ओझेलमा परे जस्तो लाग्दैन? गुट छ, गुट देखिन्छ। अब यो गुट मिल्नु, नेपाली काङ्ग्रेसले जनता नेपाली काङ्ग्रेसले अब केही गर्छ कि भन्ने के अरे सोच्ने हो भने नेपाली काङ्ग्रेस छोडिदिनुपर्छ। धेरै कुरामा के अरे निकास दिनुपर्छ। कार्यकर्ताहरूलाई पनि मिलाउनुपर्छ। सबै रामचन्द्र पौडेलजीलाई पनि मिलाउनुपर्छ। अनि सभाज्यूले सबैको के अरे भूमिका, राम्रो भूमिका निर्वाह गर्नुपर्छ। तपाईँले हिजोका दिनमा रामारोसनका बाढी पीडितलाई यो कुरा छुटाउनु भएन, तपाईँले व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभएको थियो। मैले व्यक्तिगत पीडितलाई पनि सहयोग गर्नुभएको थियो। तर त्यहाँका पीडितहरूको अहिलेको माग के हो? त्यहाँका पीडितहरू आजको दिनमा चाहिँ कस्तो अवस्थामा बसिरहेका छन्? त्यहाँ विकराल अवस्था छ। खेतबारी कसैका छैन, जसले गरी खाने चिज सबै बग्या छ। अब कहाँ गरी खाने त्यहाँका जनता सबै इन्डिया गएर पेट पाल्ने हो। तेस्रो मुलुकको पनि त्यहाँका जनताको पहुँच छैन। सबै जनता प्रत्येक घरबाट एकजना, दुईजना, तीनजना, चारजना पनि इन्डियामा छन्। त्यही इन्डियाको कारणले हाम्रो त्यो विकट हो रामारोसन। कालीकोटसँग जोडिएको छ, उता बाजुरासँग जोडिएको छ। अनि के अरे विकट ठाउँ हो। अनि के अरे त्यहाँका जनतालाई के अरे अहिले यो बाढीले गर्दा, त्यहाँको बाढीले गर्दा विकराल समस्या छ। बाटो छैन। बाटो तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ? स्थानीय सरकारले त्यहाँ के गरिरहेछ, होइन? केन्द्र सरकारलाई राष्ट्रिय टेलिभिजन मार्फत तपाईँको आह्वान चाहिँ के छ, अनुरोध? स्थानीय सरकारलाई केन्द्र सरकारले राम्रो के अरे निर्देशन दिनुपर्छ। त्यहाँको स्थानीय सरकारले त्यहाँको जुन अहिलेको अवस्था, विकराल अवस्था छ, आफूले सके जति आफूले गर्ने। अनि के अरे पीडितहरू छन्, त्यहाँलाई राहतको व्यवस्थाहरू। अनि त्यहाँका अहिले अब जुन अहिले के अब त्यो बाटोमा त्यो पुरै खेतबारीहरू बगाउनु भएको छ, त्यो खेतबारीहरूको विषयमा के सोच्ने? अब त्यो केही बिरुवा र वृक्षारोपण गर्ने कि अनि त्यो के अरे नदीलाई के अरे तत्पण्डन गरेर एउटा ठाउँमा केन्द्रित गर्ने कि? ठुलो बजेटको आवश्यकता छ। त्यो केन्द्र सरकारले त्यो व्यवस्था गरोस् र त्यहाँको जनतालाई निकास दियोस्, त्यहाँको जनताको के अरे दुःखमा साथ दियोस् भन्ने म चाहन्छु। हस्, यहाँको महत्त्वपूर्ण समय र भनाइका लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद छ, तपाईँलाई पनि धन्यवाद छ। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा समग्र नेपाली कङ्ग्रेसको पछिल्लो वस्तुस्थिति र विशेष गरी अछामको रामारोसन पर्यटकीय हिसाबमा पनि एउटा सुन्दर भविष्य बोकेको त्यो क्षेत्र, स्थानीय सरकार आएपछि त्यहाँ भएको विकास र जुन रामारोसनमा त्यहाँको कैलाश खोलामा आएको बाढीले त्यहाँ बाढी धेरै परिवारहरूलाई चाहिँ छेदविच्छेद पारेको थियो। त्यहाँका परिवारको आजको अवस्था के छ भन्ने सेरोफेरोमा त्यसै क्षेत्रबाट राजनीति गर्ने एकजना मानबहादुर साउदसँग हामीले कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।